आज चाहिँ म ड्रागन रोल कसरी बनाउँछ भन्ने तरिकाहरू सिकाउन गइरहेको छु। अनि सर्वप्रथम पहिलो चाहिँ हामीले के गर्ने नि यो चट्ट खाना लिने हैन, खाना लिएर अनि नुरी छ, यो चाहिँ सिविड भन्छ, नुरी पनि भनिन्छ। म चाहिँ यो छ नि यो ड्रागन रोल बनाउने तरिका सिकाउन गइरहेको छु तपाईँहरूलाई, यो छोटो जानकारी छोटो नलेजको लागि। जस पहिलो चाहिँ हामीले यसरी खाना चट्ट बिछाउने हो चट्ट नुरीमा, राम्रो गरी एकदम चारैतिर खाना होइन बोर्डरहरू चट्ट मिलाएर बिछायो भने अनि ड्रागन रोल कसरी बनाउने भन्ने तरिकाहरू सिकाउन गइरहेको छु। अब खाना रेडी भयो। अब यसलाई अब चट्ट यो हाम्रो म्याट हो, म्याट चट्ट लिने अनि लिएर चाहिँ जस्तो यो खाना बिछाउन चट्ट फर्काइदिने अनि चट्ट एउटा कमरो, यो चाहिँ इबी हो। अब हामीले चाहिँ नर्मली बोल्दाखेरि चाहिँ कमरो भनेर बोल्छ होइन। अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ अब रेसन अनुसार फरक हुन्छ, तर यहाँ चाहिँ यो हटमा आइहाल्छ। अनि टक्क यसरी चाहिँ मिलाएर राखिन्छ। अनि मिलाइसकेपछि यसलाई मजाले फोल्ड गरेर 2 लटमै सबै सकिन्छ। अब यो भयो। अब यसलाई अब माथिबाट टपिस गर्नुपर्ने हुन्छ। अब यो चाहिँ खास गरी मैले हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। अब यो चाहिँ खास गरी अभोकाडोको लागि चाहिँ जस्ट हल्का सपोर्ट मिल्छ भनेर मात्रै हालेको। अभोकाडो चाहिँ यो हो होइन। अब यसलाई अब काट्दाखेरि चाहिँ हामीले जस्ट ड्रागनको लागि प्रिपेयर गर्दा सर्वप्रथम अभोकाडो चट्ट बिचमा काट्ने, यसरी सर्लक्क काट्ने। काटिसकेपछि अभोकाडो दुईटै हुन्छ। अनि यसलाई एउटा चाहिँ यता राख्ने होइन। अब यसलाई चाहिँ यसरी टक्क यो वान साइड काट्ने। अब हामीले अभोकाडो काट्दाखेरि चट्ट यसरी मिलाएर काट्ने। अब यो चाहिँ अब जस्तो अब उसमा काम लाग्छ, सेभिजहरू बनाउँदाखेरि जस्ट नर्मली काम लाग्छ यो, कुनै पनि वेस्ट जाँदैन। अब ड्रागन रोलको लागि चाहिँ अभोकाडो रेडी छ। अब यसलाई चट्ट लगाएर फालिदिने। अनि हाम्रो जस्तो अभोकाडो यस्तो भयो, यसरी टक्क मिलिसकेको छ। अब यसलाई काट्दाखेरि चाहिँ अब फरक फरक हुन्छ मान्छे अनुसार। मैले चाहिँ यसरी काटिन्छ, नर्मली मैले चाहिँ यसरी काटिन्छ। नर्मली मैले चाहिँ यसरी काटिन्छ। अब सबैको आफ्नो तरिका हुन्छ, तर मैले काट्दाखेरि चाहिँ नर्मली यसरी काटिन्छ। अनि यो भागलाई चट्ट यो जुम गरिन्छ। अनि यसलाई बराबर स्केलमा अब चाहिँ हामीले यसरी राखिसकेपछि होइन, अब यसलाई चट्ट हल्का नर्मल्ली जस्ट नर्मल प्रेस, धेरै प्रेस गर्नु हुँदैन। धेरै प्रेस गऱ्यो भने यो अभोकाडो धेरै कुच्चिने सम्भावना हुन्छ। नर्मल प्रेस गरेपछि यति गरेपछि सक्यो। यो चाहिँ ड्रागन रोल प्रिपेयर भयो। ड्रागन रोल लागि चाहिँ यो प्रायः जस्तो चाहिँ नर्मली यो युज हुन्छ, तर नगर्दा पनि हुन्छ, केही फरक पर्दैन। नर्मली अब जस्ट यो युज हुन्छ, यसले जस्ट 1/4 यत्तिकै राख्ने। यसलाई सर्ट काट्ने। अब यसलाई यत्तिकै राखिदिने, यत्तिकै काट्दाखेरि चाहिँ चट्ट बिच भागमा काट्ने यसरी। टोटल 8 पिस हुन्छ। अब हामीले यसरी काटिसकेपछि यसमा अघि जस राखेको यो चाहिँ रेडी भयो। अब यसलाई चाहिँ यसरी राखिन्छ। यसरी टक्क यसरी राख्दैन, यसरी राख्ने हो। अनि यसरी मिलाएर
ओके यसरी हो ड्रागन रोल रेडी हो तपाईहरु यसरी बनाउने ड्रागन कसरी बनाउने भन्दाखेरि चाहिँ यसरी बनाउने ल एकदम सजिलो तरिका यसरी बनाउने